हजुरको गार्डनमा यो फुल छ कि छैन, छ भने पक्कै पनि अहिले फुलिरहेको हुनुपर्छ। र हजुरले यस फुललाई चाहिँ कुन चाहिँ नामले बोलाउनुहुन्छ? मैले देखेको छु मानिसहरूले आफ्नो आफ्नो गार्डनमा आफ्नो आफ्नो हिसाबले यो फुलको सुन्दरतालाई हेरेर नाम दिएको हुन्छ, तर यसको खास नाम भने कोलम्बाइन हो। कोलम्बाइन धेरै कलरहरूमा पाइन्छ, कोही चाहिँ सिङ्गल कलर हुन्छ भने प्रायः जस्तो यसमा डबल कलर मिक्स कलर पाइन्छ। दुई किसिमको हुन्छ, एउटा चाहिँ ठाडो फुल्छ, एउटा चाहिँ ओह्रालो फर्केर फुल्छ यसको फुलहरू। कोलम्बाइनको फुलहरू स्पेन्ट भइसकेपछि फुलिसकेपछि चाहिँ त्यसमा चाहिँ सिडहरू बस्छ। सिडहरू बस्न नदेखि नै फुलको डन्ठीलाई नै हामीले चुडाएर हटाउनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ यसमा नयाँ नयाँ कोपिला लागेर फेरि फुल फुल्नु सुरु गर्छ। यसमा अप्रेल मेदेखिको फुल फुलाउनु हो भने चाहिँ फेब्रुअरीभित्रमा यसको बिरुवाहरू रोपिसकेको हुनुपर्छ। यसलाई सिडबाट छर्दा पनि हुन्छ। यसको फुलहरू जब फुलिसक्छ तपाईँहरूलाई लाग्छ अब यसमा अझै बेसी फुलहरू फुल्दैन भने लाग्छ भने चाहिँ फुलहरू हामीले चुडाउनु छोड्नुपर्छ र जति पनि फुल रहेको छ त्यो फुल चाहिँ फक्रेर जान्छ र सुकेर जान्छ। त्यस पछाडि चाहिँ त्यहाँ चाहिँ सिड बस्छ, त्यही सिडलाई हामीले फेरि जनवरीमा छरेर त्यसबाट बिरुवाहरू उम्रिन्छ र त्यो बिरुवालाई हामीले फेब्रुअरीभित्रमा रोपेर चाहिँ यसरी अप्रेल मेदेखिको फुलाउनु सकिन्छ। कोलम्बाइनको बेसमा फेतमा चाहिँ पातहरू अलिअलि पहेँलो हुनु सुक्नु चाहिँ स्वाभाविक नै हो र हामीले फेतमा पहेँलो भएको पातहरू सुकेको पातहरूलाई चाहिँ समय समयमा हटाइदिन्छौँ। साथै यदि गमलामा झारहरू उम्रिँदैछ भने त्यस झारहरूलाई पनि हटाइदिन्छौँ। त्यसो गर्दाखेरि चाहिँ प्लान्टको फेतमा चाहिँ किराहरूले आफ्नो बासस्थान बनाउँदैन, साथै फङ्गस लाग्ने चान्स पनि एकदमै कम्ती भएर जान्छ। कोलम्बाइनमा फुलहरू नफुल्दा पनि यसको पत्ताको बनावटीले गर्दाखेरि र यसको प्लान्टको आकार झ्याम्म परेको भएको हुनाले गर्दाखेरि चाहिँ यो प्लान्ट अति सुन्दर देखिन्छ। यसलाई चाहिँ हाउस प्लान्ट जस्तो देखिन्छ यति बेला चाहिँ। कोलम्बाइनको बिरुवाहरूलाई हामीले 6 इन्चदेखिको 8 इन्चको वेल ड्रेनिङ धेरै पानी चिने दुलो भएको पटहरूमा रोप्दाखेरि ठिकै हुन्छ। यसले बेसी जग्गा ओगट्दैन र प्लान्टको हाँगाहरू पनि चारपट्टि यताउता छरेर जाँदैन, यो कम्प्याक्ट हुन्छ। कोलम्बाइनलाई रोप्नुको निम्ति वेल ड्रेनिङ ह्युमस रिच जैविक खाद अलिकति बेसी भएको माटो मिश्रण तयार गर्नुपर्छ। हामीले चाहिँ एक भाग माटो, एक भाग मल र एक भाग चाहिँ हामीले जङ्गली मलको प्रयोग गरेको छौँ, पत्ताको मलको प्रयोग गरेको छौँ। तपाईँहरूसित जङ्गली मल अथवा पत्ताको मल उपलब्ध छैन भने चाहिँ तपाईँहरूले चाहिँ अलिकति कम्पोस्टको मात्रा चाहिँ बेसी राखिदिनुहोस् र रहेको जति पनि छ त्यसमा चाहिँ तपाईँहरूले कोकोपिट प्रयोग गर्न सक्नुहुन्छ। कोकोपिट छैन भने धानको भुस प्रयोग गर्न सक्नुहुन्छ। तपाईँहरूसित कोकोपिट र धानको भुस पनि छैन भने चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ 40% चाहिँ कम्पोस्ट गाईको मल अथवा भर्मी कम्पोस्ट मिलाउनुहोस् र 60% चाहिँ बलौटे माटो प्रयोग गरेर यसको माटो मिश्रण तयार गर्नुपर्छ र यसको बिरुवाहरू रोप्दा हुन्छ। माटो मिश्रण तयार गर्दाखेरि चाहिँ तपाईँहरूले माटो मिश्रणमा अलिकति फन्जिसाइडको प्रयोग पनि गरेको चाहिँ राम्रो हो। फुलको बनावट राम्रो हेर्नुभयो भने चाहिँ फुल चाहिँ ठाडो ठाडो फर्केको छ, पछाडिपट्टि चाहिँ लामो लामो डोडी जस्तो आएको छ। राम्ररी त्यो डोडी जस्तो आएकोलाई हेर्दाखेरि चाहिँ त्यो बाजको जुन चाहिँ नङ्ग्राहरू हुन्छ त्यस्तै देखिन्छ, त्यस्तै आकारमा देखिन्छ यसको फुलको पछाडि चाहिँ। अरू सिजन फुलमा जस्तै यसमा फुलहरू चाहिँ बेसी फुल्दैन, तरै पनि यसमा जति पनि फुल फुल्छ एकदमै सुन्दर देखिन्छ र यसलाई सिजन फुललाई जस्तो त्यस्तो डरलाग्दो स्याहार गर्नु पनि पर्दैन, त्यस्तो डिमान्डिङ पनि छैन यो फुल। यसमा किरा चाहिँ अलिअलि लाग्छ, सेतो किराहरू एफिड्सहरू देख्छ र समय समयमा चाहिँ त्यसको निम्ति चाहिँ हामीले निम ओइलको स्प्रे गर्दै गर्नुपर्छ। यसमा फर्टिलाइजर पनि दिइरहनु परेन। तपाईँहरूले माटो मिश्रणमा अलिकति जैविक पदार्थ कम्पोस्टको मात्रा बेसी राख्नु भएको छ भने चाहिँ फर्टिलाइजर दिइरहनु परेन। यसमा कुनै पनि फर्टिलाइजर नदिँदा पनि हुन्छ, तपाईँहरूले त्यसमा नै यो फुल फुलिहाल्छ। र यसमा चाहिँ तपाईँहरूले पानी चाहिँ याद गर्नुपर्छ, जब पनि यसको माटो मिश्रण 2 इन्ची जस्तो सुक्छ त्यति बेला चाहिँ तपाईँहरूले यसमा पानी दिँदा हुन्छ। हतपत चाहिँ यो प्लान्ट चाहिँ मर्दैन। तपाईँले एकपल्ट यो प्लान्ट किनेर ल्याउनुहोस्, तपाईँहरूसित यो प्लान्ट धेरै सालसम्म बसिरहन्छ र यसलाई छुट्याएर पनि रोप्नु सक्छ। यसरी यसको फेदमा तपाईँले छुट्याइदिनुहोस्, डिभिजन गरेर पनि रोप्नु सक्छ यसलाई। र यसमा सबैभन्दा मलाई रोचक चिज लागेको चाहिँ के छ भन्दाखेरि जब तपाईँले यो प्लान्टलाई डिभाइड गरेर रोप्नुहुन्छ, छुट्याएर रोप्नुहुन्छ, त्यति बेला तपाईँले 2-3 प्लान्ट जति पनि तयार गर्नुहुन्छ
त्यति बेला चाहिँ त्यसको फुलको कलर चेन्ज पनि हुनसक्छ, हुन्छै हुन्छ त भनेको होइन, कलरहरू चेन्ज पनि हुनसक्छ। मैले दुई तिनपल्ट याद गरेको छु, एउटा प्लान्टमा अर्कै कलरको फुल फुल्छ भने अर्को प्लान्टमा अर्कै कलरको फुल फुल्छ। सेम बोटबाट डिभाइड गरेर लगाएको प्लान्टमा चाहिँ त्यस्तो पनि देखिन्छ, यसको कलरहरू पनि चेन्ज हुन्छ। फुल फुलिसकेपछि चाहिँ जुन जुलाईमा अब बर्खा लागेपछि चाहिँ यसको प्लान्टहरू बिस्तारो सुक्दै जान्छ, मर्दै जान्छ, किराहरू पनि लाग्छ, आतिनु पर्दैन, सबै प्लान्ट सकेको जस्तो देखिन्छ र केही पनि रहँदैन, यसको जरा चाहिँ बसेको हुन्छ। त्यति बेला चाहिँ तपाईँले सेडमा राखिदिनुहोस् यसलाई, जहाँ चाहिँ वर्षाको पानीले चाहिँ कन्टिन्युस नभेटोस्। यसलाई टाइम टाइममा तपाईँले पानी दिँदा हुन्छ, फेरि यसको सिजन लागेपछि आफै त्यहाँबाट मुना पलाउनु थाल्छ र त्यति बेला चाहिँ तपाईँले रिपोर्टिङ गर्दा पनि हुन्छ, छुटाउँदा पनि हुन्छ। अलिकति तपाईँले माटो र मल मिसाएर त्यो गमलाको साइज ठिकै छ भने 4 इन्ची जस्तो माटो मल मिसाएर चाहिँ तपाईँले थपिदिनु सक्नु पनि हुन्छ। अप्रेल पछाडि जति पनि फुलहरू फुल्छ त्यो फुलमा चाहिँ नियमित रूपमा फन्जिसाइडको स्प्रे चाहिँ गर्नुपर्छ। 15 दिनमा एकचोटि, 20 दिनमा एकचोटि, भ्याउनु भएन भने महिनामा एकचोटि चाहिँ फन्जिसाइडको स्प्रे गर्नैपर्छ। किनभने यति बेला चाहिँ कोही बेला एकदमै ठन्डा जस्तो हुन्छ, कोही बेला एकदमै गर्मी जस्तो हुन्छ, कोही बेला पानी पनि आइहाल्छ र त्यसो गर्दाखेरि चाहिँ फङ्गस लाग्ने पुरा चान्सेस हुन्छ र विशेष गरी आकाशबाट परेको पानीले त फङ्गस छिटो लागिहाल्छ। त्यसै कारणले फन्जिसाइडको स्प्रे चाहिँ सबै प्लान्टहरूमा गरिदिनुहोस्, चाहे प्लान्टहरू हार्डी नै होस्, चाहे प्लान्टहरू डेलिकेट नै होस्, सबै प्लान्टहरूमा चाहिँ फन्जिसाइडको स्प्रे चाहिँ नियमित रूपमा गरेकै राम्रो। यदि तपाईँहरूसित निम ओइल छ भने निम ओइलको प्रयोग पनि तपाईँले अरू प्लान्टमा गर्दाखेरि यसमा गरेकै राम्रो। एउटा पनि प्लान्टमा गार्डनमा किराहरू लाग्नु थालेपछि अरू प्लान्टमा पनि सरिहाल्छ, त्यसै कारणले यो प्लान्ट त सजिलैसँगले फुलिहाल्छ भनेर त्यतिकै नछोडिदिनुहोस्। त्यो प्लान्टमा पनि अरू प्लान्टमा फन्जिसाइड दिँदाखेरि चाहिँ त्यसमा पनि अवश्य दिनुहोस्। एकदमै सजिलो प्लान्ट छ, दामी दामी फुल फुल्छ, कलर पनि चेन्ज हुन्छ, अरू के नै चाहियो र यसमा मेहनत पनि बेसी छैन, पैसा खर्च पनि केही पनि छैन। एकपल्ट ल्याउनु भयो भने सालौ साल गार्डनमा चलिरहन्छ। तपाईँहरूले यो प्लान्ट छैन भने चाहिँ अवश्य खोजेर भए पनि ल्याउनुहोस्। हतपत चाहिँ मैले जहाँ पाएँ त्यहीँ बेचेको चाहिँ देखेको छैन यो प्लान्टलाई, तर पाउनु चाहिँ पाउँछ र महँगो पनि त्यस्तो पर्दैन यो प्लान्ट चाहिँ। यो प्लान्ट चाहिँ अघि नै भनिहाले डिमान्डिङ छैन र केयरहरू पनि त्यस्तो गर्नु पर्दैन, त्यसै कारणले यो प्लान्ट चाहिँ गार्डनको बुझकी छोरी भन्दा पनि हुन्छ। हजुरहरूले हाम्रो फुलबारीलाई धेरै माया दिइरहनु भएको छ, धेरै कमेन्टहरू गरिदिनुहुन्छ, फलस्वरूप हाम्रो फुलबारी दिन बा दिन राम्रो राम्रो अझै राम्रो भएर जाँदैछ र हामी त हजुरहरूको मायाले गर्दाखेरि हर्षले गदगद भएका छौँ। हाम्रो फुलबारी हेर्ने अझै पनि हाम्रा 80% साथीहरूले चाहिँ हाम्रो फुलबारीलाई सब्सक्राइब गर्नुभएको छैन, कतै बिर्सिनु भयो कि सब्सक्राइब गरिदिनु भयो भने चाहिँ आहो अझै सुनमा सुगन्ध थपेको जस्तो हुन्थ्यो। योपालि चाहिँ नबिर्सिकन सब्सक्राइब गरेर त्यो घन्टीलाई टङ्ग गरेर बजाइदिनु होला है। तपाईँहरूले थिचिदिनु भएको त्यो सब्सक्राइब बटन र घन्टी बजाइदिनु भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो मन र दिमागमा सदैव त्यो घन्टी बजिरहन्छ। फलस्वरूप हामीले यस्तै धेरै नै रोचक र जानकारीमूलक भिडियोहरू हाम्रो फुलबारीमा हजुरहरूको निम्ति लिएर आउनु सक्छौँ। त आजको निम्ति बिदा लिन चाहन्छु, अर्को भिडियोमा फेरि भेटौँला।